हेलो एन्ड नमस्ते एभ्रिवान। अनि आज चाहिँ हामी यहाँबाट पहिला धुल खेल जान्छौँ अनि त्यसपछि चाहिँ यहाँनिर कहाँ जाने भन्ने प्लान हुन्छ है। अहिले चाहिँ हामी यहाँबाट अब म यहाँबाट नयाँ बजार गएर साथीलाई पिकअप गर्छु है। सी यू देयर। गएँ म धन्न चार्ज राम्रो टिक्दो रहेछ र आनन्द भएर मलाई मोबाइल। गाइस अब चाहिँ म यहाँबाट बाइक लिएर जाँदैछु है। छ बजे भेट्ने भनेर म यहाँ 6:40 भइसक्यो है। जो अङ्कित दाइले भन्दाखेरि चाहिँ पानी पर्छ भन्दै हुनुहुन्थ्यो है। अब के हुन्छ चाहिँ थाहा छैन। लेट्स चाहिँ गाह्रो पर्न आउँछ नत्र। आइपुगेँ म। अब ट्याक्क सिगालाई फोन गर्छु। खै एकछिन है त अब। रोहितलाई फोन गर न एकचोटि। रोहित जी को भिडियो बनाइदिउँ है यहाँबाट।
What a wonderful world. What a wonderful world. मोबाइल हो रहा है एंटी लाइट बवाल हाने Rider get 2 more 1 2 3 as a boy ओए कोई और कोई ओए कहाँ गए आया अब लगा और चला मारो क्या लगा क्या बना रहे
भिकासहरू आएनन् त नि एकछिन गुरौँ भने के ओइ कहाँ जाने होला म त उता गएको जस्तो थाहा पुगेर गर्दा खै त केटाहरू ल एन्जोय गर्नु छैन नि जम त्यो कुरिला होला अगाडि
हामी चाहिँ अहिले ठ्याक्कै नमबुद्ध पुग्यौँ है। अब हामी यहाँ माथि मन्दिर पुगेर एकछिन यसो घुमे जस्तो गरेर निस्किन्छौँ। गाह्रो छ जिन्दगी।